लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोस् मेरो आत्मा युट्युब च्यानल। हामीले तपाईहरुलाई अघिल्लो भागमा रसुवाको यात्रामा हजुरहरुसँगै भनेर अगाडि बढेको यात्रा हाम्रो पूरा भएको छैन। त्यही यात्राको क्रममा हामी तपाईहरुलाई बाँकी जाममा जब हामी फसिया थियो त्यसपछि बाँकी के भयो त भनेर अन्तिमसम्म देखाउने छौं। बाटो पुरै जाम छ। आज यो छरेकतिर गल्छीको बाटो बिग्रेर चाहिँ पोखरा जाने पश्चिमतिरका गाडीहरू पनि यतैबाट आछ। त्यसैले गर्दाखेरि आरामै हो। लगभग 1 किलोमिटर भन्दा बढी जाम छ बाटोमा। अब यहाँ सकेसम्म गाडीहरूलाई थोरै यताउति मिलाएर बाटो क्रस गराउन हामी पनि मद्दत गरिरहेका छौं। एकदमै साँघुरो बाटो। आज फेरि गल्छीको बाटो बिग्रेको कारण पश्चिमतिर जाने गाडीहरू पनि सुमोहरू ठुलो गाडीहरू सबै यतैबाट आएर धेरै प्रब्लम भइरहेको छ बाटोमा। यहाँसम्मको सिन हामीले हजुरहरूलाई अघिल्लो भिडियोमा पनि पस्केका थियौं। यो जाम धेरै नै लामो छ। अझै लगभग 1.5-2 घण्टासम्म नखुल्ने जस्तो देखिन्छ। हामी यहाँ आइपुगेकै 15-20 मिनट भइसक्यो। अब हेरौँ अगाडि गएर के छ माहौल। यताको गाडीहरू चाहिँ हामीले बिस्तारै साथीहरू सबैजना मिलेर पास गराउन सफल भएका छौं। अब अगाडि फेरि त्यस्तै जाम होला। ठाउँ ठाउँमा साँघुरो बाटो छ, दुईटा गाडी क्रस गर्न सक्दैन। अब यहाँ लाइन गाडीहरू आइरहेछन्। कुसिलीबाट पनि त्यस्तै, माथिबाट पनि त्यस्तै। अहिले फेरि यो महिनामा बिहेको पहिलो लगन भएको कारण बिहेका गाडीहरू पनि कस्तो देख्न सकिन्छ। आज लगभग 10-15वटा बिहेका गाडीहरू त यहाँ जाममै अहिलेसम्म बसिरहेको छ। लगभग 12-1 बज्न लागिसक्यो। अब कतिखेर पुग्ने र कतिखेर यिनीहरूले कार्यक्रम गर्ने हो भने ठेगान छैन। पुरै जाम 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 जाम। ओ बुढाहरू घुमेर
बाटो विस्तार भइरहेको रहेछ, त्यसैले गर्दाखेरि कुनामा नाली खनिरहेका छन्, काम भइरहेको छ। त्यसले गर्दाखेरि बाटोमा पानी लागेर पानी परेर त्यो तपाईँको बाटो एकदमै हिलो साँघुरो भएर चाहिँ यात्रा एकदम जोखिमपूर्ण छ। गाडीहरू तपाईँको एकदम ठोकिने, एकै ठाउँमा तपाईँको टाँसिने त्यस्तो समस्याहरू देखिन्छ। फाइनली यहाँ रहेछ समस्या, गाडी ठोकिएको भनेको चाहिँ यहाँ रहेछ। हेरौँ के छ यहाँको स्थिति। लगभग अब गाडी चाहिँ खुलाउन सकिन्छ, यति भएपछि गाडी पास हुन्छ भनेर साथीहरू भनिरहेका छन्। यहाँ साथीहरूले एकदमै मेहनत गरेर फसेको टायरलाई खनेर त्यहाँ जानेको लागि बाटो बनाएर अब खुल्छ भन्छन्। अब हेरौँ के हुन्छ। हाम्रो क्यामेराले तपाईँको ब्याट्री लो भनेर देखाएको छ। सायद हामी तपाईँहरूलाई यहाँभन्दा अगाडिको सिन देखाउन सक्दैनौँ होला। यदि सकिएन भने हामी तपाईँहरूलाई अर्को एपिसोडमा अथवा हामी उता रसुवाबाट फर्किने क्रममा उता रसुवाको क्लिपहरू देखाउनेछौँ। अहिले चाहिँ यहीँ लगभग 2 घन्टा जाममा परियो। यताउति क्लिप लिँदा ओर्दा हाम्रो चाहिँ क्यामेराको ब्याट्री सकिएको छ। तपाईँहरूलाई हामीले यो भागमा पुरा कम्प्लिट गर्न सकेनौँ भने हामी अर्को भागमा तपाईँहरूलाई देखाउनेछौँ। ओहो, छेउमा पुरै कोट छ यार, गाडी छिर्ने हो कि नछिर्ने हो। गाडी एकदमै जोखिमपूर्ण यात्रा रह्यो। अन्तत गाडी क्रस भएको छ। विदेशी यात्रुहरू समेत खुसी भएका छन्। अब यात्रा अगाडि बढ्नेछ भनेर नेपाली साथीहरू पनि खुसी छन्। भिडियोको अन्तसम्म हेरेर साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद। हजुरहरूले हाम्रो युट्युब च्यानललाई अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामी यस्तै विभिन्न ठाउँहरूमा भ्रमणको यात्राको ब्लगहरू हजुरहरू समक्ष राख्नेछौँ। धन्यवाद।